जय मसीह। आज 6 डिसेम्बर 2021 तदनुसार 20 मक्सिर 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरीय हस्तक्षेपहरू। आज हामी परमेश्वरको वचन मत्ती 25 को 31 देखि 46 सम्म पाठ गर्नेछौँ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटा अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब धर्मीजनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो, त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालसालै मेरी श्रीमती गोइन र म सान जुआनमा छुट्टी मनाउन गएका थियौँ। हाम्रो होटेलमा कफी उपलब्ध नभएको कारण म एक बिहानै सबेरै टहल्न निस्किएँ र नजिकै एउटा फास्ट फुड रेस्टुरेन्ट पनि भेट्टाएँ। त्यो ठाउँ लगभग खाली नै थियो। तर जब म काउन्टरतिर लागेँ, एकजना मानिस मेरो नजिक आएर सोधे, सर, के तपाईँ मलाई नास्ता किनिदिन सक्नुहुन्छ? म भोकै छु तर पैसा छैन। मैले विनम्रतापूर्वक अस्वीकार गरेर काउन्टरतिर लागेँ। बस अर्को एकजना माग्ने रहेछ भन्ने कुरा मैले सोचेँ। मेरो जवाब एउटा हस्तक्षेपप्रतिको एक स्वार्थी प्रतिक्रिया थियो र म तुरुन्तै त्यो प्रतिक्रियाको लागि पछुताएँ। यो मानिसले पैसा मागेको थिएन, उसलाई नास्ता मात्र चाहिएको थियो। यदि मैले उसको खानाको निम्ति पैसा तिर्ने प्रस्ताव गरेको भए, यो कसैलाई परमेश्वरको प्रेम देखाउने अवसर हुन सक्थ्यो। म तुरुन्तै उसलाई खोज्न बाहिर सडकमा गएँ, तर ऊ कतै पनि देखिएन। यो लेख्दै गर्दा पनि म अझै गहिरो पश्चातापको महसुस गरिरहेको छु। परमेश्वरले मलाई क्षमा गर्नुभएको छ, तर जे होस्, परमेश्वरको हस्तक्षेप जस्तै लाग्ने त्यो घटनाप्रतिको मेरो प्रतिक्रियामा जब म विचार गर्छु, तब म दुखी हुन्छु। परमेश्वरले हामीलाई बढ्न र कम सम्भावित स्थानहरूमा सेवा प्रदान गर्न दैनिक अवसरहरू प्रदान गर्नुहुन्छ, र प्राय असुविधाजनक समयमा जब हामी आफैमा मात्र केन्द्रित हुन छाड्छौँ, हामी परमेश्वरको प्रेम देखाउने अवसरहरू आउँदा प्रतिक्रिया दिन तयार हुन सक्छौँ। आमेन। आजको विचार, हरेक दिन म परमेश्वरका हस्तक्षेपहरूको खोजी गर्नेछु। प्रार्थना। प्रेमिलो परमेश्वर, आज हाम्रो बाटोमा तपाईँले राख्नुहुने प्रत्येक व्यक्तिप्रति सजग रहन हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक टम स्मिथ, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरबाटका प्रेरणाहरूप्रति खुला रहन सकौँ भनी।